विशेष गरी आज म व्यक्ति भन्दा पनि एउटा तपाईले ठक्कै मन पराएको त्यो एउटा रोलको विषयमा कुराकानी गर्छु बान्द्रे यो गेटअप यो यो कपडा चाहिँ कति वर्ष भयो तपाईसँग भएको यो भयो होला लगभग 15-16 वर्ष 12-1 बजेसम्म 2 बजेसम्म शूटिङ झ्याप पकाएको हुन्थ्यो निन्द्राले होइन टेकमा अब राति 12-1 बजी चिसो हुन्छ के हुन्छ नि यसैमा बाहिरबाट अर्को लुगा लाउनु झन् तातो हुन्छ अनि यत्तिकै घर चाहिँ पुगेको अवस्था छ यो गेटअपले चाहिँ तपाईँलाई कति कमाएर दिएछ अन्दाज गर्न सक्नुहुन्छ जीवनै यो गेटअपमा छ मेरो मेरो यसैले दियो अहिले म बसेको घर पनि यही गेटअपले दियो यो गेटअपमा हेर्दै गर्दा कहाँको लागि यसरी तयार हुनुभएको थियो भन्ने कुरा होइन थोरै खुलाउँदा फरक नपरेन तपाईँ के को लागि थियो भन्ने कुरा म सिरियलको लागि चाहिँ अहिले सुटिङ भइराखेको छ केदार घिमिर माग्ने बुढा त फिल्ममै व्यस्त सिरियलभन्दा पनि होइन त्यस्तो प्लानिङ त हुँदैन नि सँगै बस्दाखेरि के आउने हो कमब्याक हुने हो के गर्ने कसो गर्ने भन्ने कुराहरू हाम्रो प्लानिङहरू कन्सेप्टहरू सेयरिङ चाहिँ भइरहेको हुन्छ धेरै धेरै शुभकामना अब किनकि कमब्याक हो नि त 2 वर्ष त भइसक्यो होइन त्योभन्दा अगाडि अब कतिले त मेरो जस्तो हेरेकाले त अहिले बल्ल पनि देख्न सक्नु दर्शक महानुभाव नमस्कार म गोपी कृष्ण आज हामी अलिक स्पेसल मान्छेसँग छौँ योभन्दा अगाडि धेरै पटक हेर्नुभयो होला तपाईँले धेरै वर्षदेखि निकै नै मन पराउनु भएको व्यक्ति आज हामीसँग हुनुहुन्छ विशेष गरी आज म व्यक्तिभन्दा पनि एउटा तपाईँले ठ्याक्कै मन पराएको त्यो एउटा रोलको विषयमा कुराकानी गर्छु बान्द्रे यति नै काफी छ म नाम भनिराख्नु पर्दैन किनकि आज हामीसँग सुरज चापागाईँ भन्दा नि बढी बान्द्रे नै हुनुहुन्छ यो गेटअप हेर्दाखेरि लाग्छ हामीलाई धेरै ढिलो गर्दिनँ रात परिसकेको छ एउटा गाउँमा भेटिनु भएको छ होइन लौरी हातमा छ यो अवस्थामा अब खासमा त अरू बेला चाहिँ टक्क गाडीमा भेटिन्थ्यो उहाँलाई कहिलेकाहीँ बट्टाई खाँदै गर्दा भेटिन्थ्यो होइन आज चाहिँ एकदमै फरक माहौलमा भेटिनु भएको छ त्यो पनि रातिको समयमा बान्द्रेजी कता हिँड्दै हुनुहुन्छ यो लौरी लिएर होइन यहाँ साथीहरू आछन् रे कोही कोही फटा पनि हुन्छन् कोही कोही असल पनि हुन्छन् होइन को कस्तो भनेर चिन्न सकिँदैन जे पाए त्यही कुरा सोध्यो भने यही लट्ठीले हान्ने कि पनि भनेर स्ट्यान्ड बाई यहाँ सुटिङको क्रममा छु भनेपछि मेरा क्वेसनहरूलाई मैले साधारणतया जानु पऱ्यो ठिक्क तरिकाले हुन्छ नि हुने खालको तरिकाले नहुने खालको तरिकाले होइन त्यस्तै म त्यही अनुसार क्वेसन सोध्नु पऱ्यो होइन हजुर अब यो गेटअप धेरै पछि देख्न पाएँ मैले पनि दर्शकले पनि त्यही नै होला होइन हजुर हजुर त्यही हो यो यस्तो हुन्छ नि म कति भने फर्स्ट कोभिडदेखि नै छायाङ्कनतिर सुटिङतिर चाहिँ समय मैले निकालेको थिइनँ म सानो बच्चाहरू आमाहरू हुनुहुन्थ्यो घरमा अनि कहीँ बाहिरबाट घर जान पनि डर लाग्ने अवस्था हुन्थ्यो होइन कोभिडको कारणले अब मैले लगेर घरमा कसैले रोग सारे भने मेरो कारणले भने फिल हुन्थ्यो अनि त्यो भएर म सुटिङै गरेको थिइनँ लामो समयपछि नै मैले आज सुटिङ गर्दैछु तपाईँले ठ्याक्कै भेटिहाल्नु भयो अब यो चाहिँ यो यो गेटअप चाहिँ यो कपडा चाहिँ कहाँ थन्काउनु भएको थियो ढुसी लाउने बिग्रिने केही भएन नि केही भएन यसलाई व्यवस्थित तरिकाले लागेको थियो एक्चुली स्मेल छै छैन तपाईँ पनि टेस्ट छैन होला अहिलेलाई छैन होला भन्नु पऱ्यो होइन छैन भनेर अब यो सिचुएसनमा जस्तो अब एउटा गाउँमा छौँ होइन काठमाडौँ नजिकै गाउँमा छौँ होइन अब कतिपय दर्शकले थाहा पनि पाइसक्नु भएको छ होइन तपाईँ यो गेटअपमा हेर्दै गर्दा कहाँको लागि यसरी तयार हुनुभएको थियो भन्ने कुरा होइन थोरै खुलाउँदा फरक नपरेन तपाईँ के को लागि थियो भन्ने कुरा म सिरियलको लागि चाहिँ अहिले सुटिङ भइराखेको छ अझै 2 सिन छ होइन त्यो सिनको लागि चाहिँ केही समय पछि चाहिँ सुटिङ हुँदैछ थोरै समय चाहिँ मेरो ब्रेक भएको हुनाले मैले तपाईँलाई समय दिइरहेको छु अब खासमा गाह्रो छ हो धेरै पक्कै हेरिसकेको कारणले मैले भने गाह्रो छ होमा उहाँको एउटा विशेष रोल थियो नहेरेकालाई हेर्नै पर्छ होइन बान्द्रे पनि अब गाह्रो छ भन्ने बित्तिकै स्पेसल हुनसक्छ नत्र भने हेरिसकेकाले त धेरै थाहा पाइसक्नु भएको छ हेरेको छु भनेर कमेन्ट गर्न सक्नुहुन्छ अब खासमा तपाईँ अलिक फरक गेटअपमा आए पनि हुन्थ्यो होला हुन्थ्यो नि अब कोट प्यान्ट ढक्क लाउने खालको गेटअप पनि त पाइन्थ्यो नि सधैँ यही बान्द्रेलाई खोजिरहन्छन् कि तपाईँले खोज्ने हो कि के होइन मैले भन्दा पनि यहाँ हाम्रो बेगम भाइ उहाँहरूले चाहिँ लु दाई हामीले सिरियल यसरी गर्दैछौँ केही समय चाहिँ अब दाई पनि खेल्न समय निकालिदिनु पऱ्यो भन्नुभयो अनि कस्तो खालको के गर्ने त भन्दा पनि बान्द्रेकै गर्ने दाई भन्नुभयो ठिक छ दर्शकले मन पराएको चिज छ भने दिनलाई गाह्रो भएन भनेर चाहिँ बान्द्रेकै गेटअप लाग्यो बान्द्रे नै भएर हेर्न पाइन्छ पाइयो पाइयो होइन मजा त
अब यहाँनिर अब तपाईँलाई त अब मेरी बासदेखि कुराकानी गर्ने हो भने त्यही माग्ने बुढो त्यही चाहिँ नि भनौँ न दिदी तिनै दिदी भिनाजुहरूले खोजिरहेका होइन अब यतातिर त्यत्तिकै लोकप्रिय त पक्कै पनि पाइन्छ होला लौरीमा उठ्यो है यो अहिले भन्ने कुरामा बोल्दाखेरि पनि दिनभरि थकित भएको नि एकछिन भने हातलाई रेस्ट दिएको कि अब सुरुमा के हुनु थियो नि क्वेसन गाह्रो भयो भने उठाउन सक्छु भन्नुहुन्थ्यो यहाँसम्म आयो होइन त्यही भएर क्वेसन के पो गर्नुभयो मैले बिर्सेँ फेरि मेरो बासेको दिदी भेनासँगको गाविँदाखेरिको लोकप्रियता र अब गाह्रोसँगको लोकप्रियतामा यस्तो समय परिवर्तित छ समयसँग चल्नुपर्ने अवस्था सिर्जना हुन्छ होइन जस्तो कि हिजो टेलिभिजन मात्रै प्रोग्रामहरू हेरिन्थ्यो भने अहिले अब मोबाइल मोबाइलमा पनि हेरिन्छ होइन युट्युबले गर्दाखेरि धेरै लोकप्रिय कार्यक्रमहरू युट्युबमा पनि चलिरहेका छन् होइन त्यो भएको हुनाले कसको पहुँचमा पुग्ने गरी प्रोग्राम बन्ने होइन मोबाइलमा पुग्ने गरी बन्ने कि टिभीमा पुग्ने गरी बन्ने कि भन्दाखेरि टिभीमा पनि पुगोस् उसमा युट्युबमा पनि अपलोड होस् हेर्न पाइयोस् भन्ने हिसाबले नै गर्नुपर्ने अवस्था सिर्जना भएको छ अहिले त्यो भएको हुनाले हिजोको दिनमा टिभी मात्रै सबै एकै ठाउँ बसेर हेर्ने समय थियो भने अहिले जाडो भयो भने सिरक ओढेर सिरकभित्र बसेर नि हेर्ने चलन भयो होइन अब छुट्टा छुट्टै बसेर कोही अब धेरै कति ठाउँमा मैले देखेको छु टोयलेटमा पनि मोबाइल लिएर गएको देखेको छु है टोयलेटमा पनि हेर्ने भयो जहाँ पनि हेर्न मिल्ने भयो क्या त्यो भएको हुनाले हिजोको समय र आजको समय मिल्दैन तपाईँले टोयलेटमा गएर मोबाइल हेर्नु भएको छैन मैले छैन हेरेको झुट बोले होइन फेसबुक छैन मैले मोबाइलहरू म टोइलेट जाँदाखेरि मोबाइल बोक्दिनँ म अब मोबाइल नबोक्ने भएपछि त मोबाइल झरेको छेड त छैन जाने होइन किनकि कतिको त्यो पनि हुन्छ त्यो त अब झुकिएर त खस्ने सम्भावना धेरै हुन्छ नि त होइन अब पानी निकाल्ने बेलामा मोबाइल छोडियो भने त गाह्रो भयो निक छैन होइन अब यहाँनिर जस्तो बान्द्रालाई हेर्न पाउनु एउटा खुसी कुरा भयो दर्शकको होइन नहेरेका दर्शक अब झन् कौतुल त भयो ओहो फेरि पनि बान्द्रालाई हेर्न पाइयो भन्ने भयो तपाईँ आफैले पनि त सिरियल बनाउने मान्छे हो खासमा सक्ने मान्छे हो क्यापेबल मान्छे त किन अब नाटेको हो किन बान्द्रे खालि बट्टाइकै पछि दौडिरहेको किन टर्कीको पछि दौडिरहेको भन्छन् अहिले म खास मेरो जीवन भनेको कलाकारिता नै हो मैले एउटा नयाँ प्रोग्राम बनाउने तयारी छ विशेष गरी एक किसिमको सोसियल वर्क गर्ने खालको एउटा छुट्टै किसिमको प्रोग्राम अहिलेसम्म नयाँ नै हुन्छ जहाँसम्म लाग्छ त्यो तयारी छ मेरो त्यसको लागि अझै रिसर्चहरू छ होइन सिरियलहरू पनि थुप्रै सिरियलहरू छ हिजोको जस्तो सिरियल र अहिलेको सिरियल र हिजोको सिरियलको एकै खालको भ्युजहरू छैन क्या दर्शकहरू पनि छैन फरक छ होइन समयअनुसार अलिकति नयाँ चिज गर्दाखेरि ट्याक्कै यसरी मान्छेलाई चाहिँ अलिकति आनन्दित मनोरञ्जन दिन सकिन्छ एउटा समय निकालेर मान्छेले हेर्न बसिसकेपछि उसले पनि केही नलेज पाउँछ कि होइन त्यो खालको प्रोग्रामको एउटा पर्खाइमा छु अझै त्यो चिजलाई अध्ययन गरिरहेको छु ओके अब विशेष गरी तपाईँलाई मैले भने होइन बट्टाईको कुरा योभन्दा अगाडि हाम्रो कुरामा धेरै दर्शकले मन पराउनु भयो कि तपाईँको व्यवसायको त भिडियो चाहिँ होइन दसौँ लाखले हेर्दै गर्दाखेरि नि धेरै मलाई पनि फोन गर्नुभयो बान्द्रेको बट्टाई खानु पऱ्यो भन्ने कुरा अहिले चाहिँ बढाउनु भयो कि घटाउनु भयो के छ व्यवसाय चाहिँ के छ त्यही रेसियोमै चलिरहेको छ चलिरहेको छ भइरहेको छ त्यो व्यवसाय आनन्दसँगले एउटा इस्टाब्लिस भयो भनौँ न त्यो चिज होइन त्यो चिजलाई चाहिँ दिगो एउटा कलाकारिता गरेर समय पुग्छ भने एउटा कर्म पनि गर्नुपर्छ जुन कर्मले चाहिँ आफूलाई घाँस बाँसको लागि सहजता अप्नाउन सकिन्छ भने त्यो चिजहरू गर्नुपर्छ भन्ने उद्देश्यले मैले थालेको हुँ मान्छेलाई एउटा शिक्षाको रूपले हेर्दाखेरि मान्छेलाई सर्टिफिकेट मात्रै भर नहुँदो रहेछ पढेर मात्रै पास भएको अवस्था छ मान्छे जीवनमा पनि पास हुन सिक्नुपर्छ जीवनमा पास गर्नु भनेको कर्म गर्न सिक्नु हो जुनसुकै कर्म जसले चाहिँ मान्छेलाई पुरा गर्न सकोस् होइन त्यो भएको हुनाले ती ज्ञानहरूको कमी भएको हुनाले मैले थालेँ भने अरू साथीहरूले पनि गर्नुहुन्छ नभएको नि हजारौँ साथीहरूले चाहिँ यो व्यवसाय मैले गरेपछि गर्नुभयो खुसी लाग्छ मैले तपाईँको भिडियो हेरेर मैले यो यसरी व्यवसाय गर्न थालेको छु उहाँनिर त्यो व्यवसाय गरेको देख्दाखेरि उहाँ त्यसबाट खुसी हुँदाखेरि होइन आनन्द आउँछ त्यो कोही कोही ठाउँमा भेट्छु मेरो त डुबो यार मेरो त मर यार यस्तो भयो भने त साह्रै दुःख लाग्छ क्या त्यो चाहिँ फेरि होइन यो त व्यवसायको पार्ट भयो होइन कलाकारिताकै पार्ट आज यो गेटअपमा हुँदाखेरि कलाकारिता पनि बढी जोडिरहेको छ होइन जस्तो कि तपाईँलाई मैले अहिले एउटा सम्झना के आयो भने नि यो गेटअपमा देख्दाखेरि कि तपाईँले आफ्नो सिरियलको दिदी बहिना भनेको माग्ने बुढाका बुढाबुढी भनौँ न अहिलेलाई नभेटेको कति भएछ भेटघाट त भइरहेको हुन्छ हाम्रो पछिल्लो समयको अहिले पछिल्लो समय अहिलेभन्दा कति 10-12 दिन अगाडि पनि भेट भएको थियो ए भनेपछि धेरै त भएको धेर भएको छैन हाम्रो भेटघाट कुराकानी भइरहेकै हुन्छ जस्तो स्पेसल्ली यत्तिकै पनि भेट कि काम विशेषले हुन्छ कि के छ यत्तिकै पनि हुन्छ काम विशेषले पनि हुन्छ हेलो हाइ चलिरहेको हुन्छ जस्तो अब केदार घिमिरे माग्ने बुढा त फिल्ममै व्यस्त सिरियल भन्दा पनि होइन
त्यस्तो प्लानिङ त हुँदैन नि सँगै बस्दाखेरि के आउने हो कमब्याक हुने हो भन्ने खालको प्लानिङ सिरियलबाट होइन त्यस्तो चाहिँ अब कुराहरू हुन्छन् अब कति कुराहरू मिडियामा भन्न नमिल्ने कुरा पनि हुनसक्छ होइन के गर्ने कसो गर्ने भन्ने कुराहरू हाम्रो प्लानिङहरू कन्सेप्टहरू सेयरिङ चाहिँ भइरहेको हुन्छ तपाईँलाई उहाँले अब फिल्ममा पनि गरौँ त सँगै भन्ने त्यस्तो प्रस्ताव छैन अहिलेसम्म त्यो खालको चाहिँ छैन तर फरक तरिकाले के गर्न सकिन्छ भन्ने चिजहरू छन् ओके अब यहाँनिर बान्द्रा देखि गर्दाखेरि अब धेरै सिचुएसन अब भोलिको दिनमा कस्तो खालको गेटअप कस्तो खालको रोलमा हुने गाह्रो छौमा भन्ने कुरा त एक भागले मात्रै सबै कुरा जनाउने भएन होइन गाउँमा एउटा इन्ट्री भएको छ दर्शक हेरेकाले दर्शकलाई थाहा भयो होइन मलाई धेरै दर्शकले भन्नुहुन्छ कि कहाँ हराएको बान्द्रे होइन आउनु पऱ्यो भन्नुहुन्छ अनि धेरै समय भयो ठिकै छ नि त किन अब सबैको माया गरेको मान्छे होइन एकैचोटि चटक्कै बाहिर बस्न आफूलाई पनि छटपट भइरहेको छ कहिलेदेखि गर्ने भनेर कोभिडको कारणले गर्दाखेरि यो ब्रेक भयो होइन अब फेरि सुरुवात भएको छ निरन्तर रहिरहन्छ ओके अब यो बान्द्रेको यो गेटअप आज आउँदै गर्दा नि एउटा मलाई के सिचुएसन भनौँ न के रमाइलो लागिरहेको छ भने तपाईँ यसरी आइरहनु भएको छ यो गेटअपमा अब यो घर जाँदाखेरि अब हतार छ नि त खासमा होइन अझै सिन दुईवटा सिन बाँकी छ घर जानु छ यत्तै घर जानुभएको कहिलेकाहीँ जस्तो आज जानुहुन्छ कि नहीँ र मैले यहीँ जोड्न खोजेको कहिलेकाहीँ यही गेटअपमा घर पुग्नु भएको छैन छैन अहिलेसम्म चाहिँ त्यसरी कहिलेकाहीँ त पहिला चाहिँ पुगेको हुन्थ्यो जस्तो 12-1 बजीसम्म 2 बजीसम्म सुटिङ झ्याप भएको भएको हुन्थ्यो निन्द्राले होइन टेकमा अब राति 12-1 बजी चिसो हुन्छ के हुन्छ नि यसैमा बाहिरबाट अर्को लुगा लाउने झन् तातो हुन्छ अनि यत्तिकै घर चाहिँ पुगेको अवस्था छ जस्तो अहिले अब जाँदै गर्दाखेरि घरमा साना साना नानी बाबु छन् होइन नचिन्लान् कि भन्ने कुरा के यसमा जाँदाखेरि त अहिलेसम्म देखाएको छैन त मलाई छैन छैन नचिन्लान् भन्ने लाग्छ अँध्यारोमा जाने हो नि त फेरि रातिमा अनि यस्तो छ बच्चाहरूले बाबुआमा त जसरी नि चिनि नै हाल्छ रातिको समय गाह्रो पर्ला कि भन्ने होइन बत्ती नि निभाइदियो भने छाम लाग्ने चिन्छन् जस्तो भए पनि चिनिहाल्छन् ओके अब विशेष गरी आजको चाहिँ यो कलाकारको मात्रै माहौलको विशेष गरेर जोड्यौँ होइन अब चाँडै नै अन्य सिरियलमा पनि भनौँको अलिक धेरै ठाउँमा आइरहनुहुन्छ होला होइन किनकि तपाईँ अलिक अभाव भयो कि तपाईँलाई देख्नै नपाइने दर्शकको पनि कौतल त त्यही थियो कहिले आउनुहुन्छ होला कहिले आउनुहुन्छ होला आइदिनु पऱ्यो तपाईँ एउटा लक्की पर्सन आफूले मान्नुहुन्छ जहाँ कि त्यतिखेरको मेरो बसेको बान्द्रे अहिलेसम्म पनि बान्द्रे भएर हिट भएर खाइरहनु भएको छ त्यो ट्याग लक्की हो लक्की भन्दा नि यो त लक्की पनि मा लक्की हो क्या यो जुन बेला चाहिँ अब एउटा मात्रै टेलिभिजन थियो सानो एउटा क्यारेक्टर पाउनको लागि पनि धेरै दुःख गर्नुपर्थ्यो होइन अब यो समयमा आएर त आफूमा ट्यालेन्ट छ क्षमता छ भने त मिडियाहरू जताततै छ हातैमा छ आफ्नो हातमा मोबाइल छ तपाईँले मोबाइलबाटै चलाउन सक्नुहुन्छ आफू भएको प्रतिभालाई मिहिनेत गर्न सक्नुभयो भने त्यसले चाहिँ त्यत्तिकै पनि क्लिक गर्न सक्छ त्यत्तिकै भाइरल हुन्छ होइन तर भाइरल मात्रै भइदिएर हुँदैन त्यो भाइरल भएको चिज जुन हाइटमा पुग्छ त्यसलाई ब्यालेन्स गरेर राखेको छैन अहिलेसम्म देखेको छैन तर हामीले त्यो बेलामा गरेको हुनाले त्यो हाइटलाई एक किसिमको मेन्टेन चाहिँ गरिरहेछ जे होस् एउटा लक्की पर्सन त्यो बेलाका त धेरै कलाकारहरू त अहिले लक्की नै भन्नु पऱ्यो किनकि त्यतिखेर धुर्मुसो भएको अहिलेसम्म धुर्मुस हुन त धेरै काम अरू पनि गर्नुभएको छ धुर्मुस माग्नु पर्छ सँगै त्यो सिरियलका होस् अथवा अन्य होस् होइन त्यसभित्र पनि अन्य तपाईँका जस्तै क्यारेक्टर अरू पनि थियो होला नि तर एउटा लक्की पर्सन सुरज छपाईँ बान्द्रे होइन अहिलेसम्म पनि दर्शकले खोजेका छन् त्यस कारणले हामी पनि के चाहन्छौँ भने कलाकारितामा चाहिँ आइरहनु पर्यो होइन किनकि दर्शकको चाहना भएसँगै मिडियाको पनि खोजी हुँदो रहेछ जुन आइदिनु भएको छ आज धेरै धेरै शुभकामना अब किनकि कमब्याक हो नि त 2 वर्ष त भइसक्यो होइन त्योभन्दा अगाडि अब कतिले त मेरो जस्तो हेरेकाले त अहिले बल्ल पनि देख्न सक्नुहुन्छ ए आउनु भएको रहेछ अब टिभी हेर्नु पऱ्यो भन्ने हुन्छ गाह्रो छ चाहिँ अब एपी1मा पनि आएको छ होइन 8 बजीदेखि त्यस कारणले खुसीको कुरा छ केही छ अन्तिममा भन्नु पनि अब गाह्रो छमा आउनु भएको छ कतिको गाह्रो भयो आजको सिचुएसन त्यस्तो गाह्रो छैन सजिलै छ सबै साथीभाइहरू अब काम गरिराखेको सबैलाई काम गर्न सहजता हुने खालकै छ गाह्रो छैन प्रोग्रामको नाम गाह्रो भए पनि होइन सजिलै छ सजिलै छ म अब तपाईँको च्यानल मार्फत भन्न चाहन्छु यति लामो संवादहरू सुनेर हेरेर बस्दिनुभएको सबै दर्शकहरूलाई एउटा नयाँ प्रोग्राम बनाउने तयारी गर्दैछु बान्द्रे नारायण युट्युब च्यानलमा त्यसमा पनि आएर जोडिदिनु हुन अनुरोध गर्दछु सिरिज हो कन्टिन्यू जाने सिरिज कस्तो हो कन्टिन्यू जान्छ यो सिरियलै हो तपाईँ नै देखिने हो मै नै देखिने हो तर सिरिज चाहिँ होइन यो अलिकति फरक धारको छ यति नै भनौँ होला होइन सिरियल जस्तो हप्ता हप्तामा टक्क टक्क हेर्न पाउने हो कि नै भन्ने मात्रै होइन हप्तामा 3-4 चोटि पनि हेर्न सकिन्छ होइन समय मिलाएर त्यो एउटा सोसियल वर्क नै हो ओके भनेपछि जुन बेला आउनु सक्छ तर हप्तामा एक दिन कुर्नु पर्दैन कि त्योभन्दा धेरै हुनसक्छ भन्नै सकिँदैन तपाईँलाई देख्न पाइन्छ नि पाइन्छ तपाईँले नै सञ्चालन गर्ने चिज हो त हो
प्रोग्राम हो जस्तो लाग्छ हजुर हजुर एक किसिमको प्रोग्राम हो ओके शुभकामना तपाईलाई त्यसको लागि पनि दर्शकलाई पनि अझै राम्रो के भइदियो भन्दाखेरि सिरियलमा त देखिरहेको यता पनि देखिन पाइएछ भने चाहिँ अलिक फरक कार्यक्रम उता देख्न पाइने भयो तपाईका युट्युब च्यानलमा कुनै टेलिभिजन त होइन त्यस्तो टेलिभिजन होइन फिक्स अब टेलिभिजन होइन युट्युब च्यानलको लागि हो स्पेशल शुभकामना र समयको लागि धेरै धन्यवाद छ यो गेटअपको अन्तिममा चाहिँ मात्रै कुराकानी गर्छु है यो गेटअप यो कपडा चाहिँ कति वर्ष भएछ तपाईँसँग भएको यो भयो होला लगभग 15-16 वर्ष मेरो सके बेलाको हो यो धेरै अगाडिदेखि के हो त्यतिखेरै मेरो समय देखिने कपडा हो यो त्यतिखेर यो चेन्ज भएको योभन्दा अगाडि अर्को कपडा यस्तै खालको तलको पनि यो भयो 15-16 वर्ष भयो टोपी त नयाँ नै हो कि टोपी पनि 7-8 फोन आयो हेर तपाईँले किनकि व्यवसायी मान्छे कारोबारको फोन आयो होला के होला पैसा लिन छ दिन छ हुन्छ नि यो काम गेटअपको कुरा गर्दै थियो खासमा यो गेटअपले चाहिँ तपाईँलाई कति कमाएर दिएछ अन्दाज गर्न सक्नुहुन्छ यो गेटअपले मलाई कमाएर कति दियो भन्ने कुरोमा चाहिँ जीवनै यो गेटअपमा छ मेरो मेरो यसैले दियो अहिले म बसेको घर पनि यही गेटअपले दियो भनेपछि करोडौँ दियो किनकि करोड माया त करोडभन्दा माथिको भयो सम्पत्ति पनि करोडौँ दियो होइन यो गेटअप यही गेटअपले गर्दाखेरि त्यति वातावरण बनाइदियो श्रीमती पनि यही गेटअपले दियो छोराछोरी पनि यही गेटअप छँदै भयो होइन गेटअपले श्रीमती दियो भन्दै गर्दा थोरै अहिले है किनकि धेरै दर्शकलाई थाहा पनि होला होइन यही गेटअप देखेर बान्द्रा देखेरै मन पराउनु भएको तपाईँलाई होइन होइन जहाँसम्म लाग्छ एकचोटि कुनै दिन श्रीमतीले नि सोध्नु हो कि होइन किनकि त्यो भन्दै गर्दा त बान्द्रा क्यारेक्टर मन परेर चाहिँ मैले उहाँलाई माया गरेर बिहा गरेँ हो भने चाहिँ बल्ल गेटअपले दिएको भन्ने हो कि एक दिन उनलाई नै सोध्नु पर्ला यो क्वेसन चाहिँ दर्शकले सम्झिनु होला होइन पछि उतातिर धकेलाउँला होइन जे होस् यो गेटअप यति लक्की गेटअप आज तपाईँलाई यहाँसम्म ल्यायो होइन फेरि पुऱ्याउँछ होला 15 वर्ष भइसकेछ अब कति वर्ष टिक्छ हेर्दाखेरि धेरै टिक्छ जस्तो लाग्दैन है अब चाहिँ गइसक्यो होइन यसलाई फेरि सिलाउँ कि भन्दैछु होइन टिकेसम्म टिकाउन कलाकारहरूको चाहिँ विशेष गरी हाँस्य कलाकारमा अझै बढी देखिँदो रहेछ कि सिरियलमा सधैँ एउटै ड्रेस लगाउँछन् सधैँ एउटै ड्रेस लगाउँछन् यिनीहरू धुँदैनन् कि हो किनकि उनीहरूलाई के लाग्छ भने होइन के लाग्दो रहेछ भने हप्ता हप्तामा आए पनि उहाँहरूलाई लाग्छ कि त कन्टिन्यू हुन्छ नि स्टोरी त धोकै देखिँदैन सिरियलमा देखिन्न नि त यस्तो सबै हाँस्य कलाकारमा त्यो छैन जस्तो हामीले चाहिँ सुरुदेखि गरिबको भूमिकाहरू गर्दै आयौँ जुन गरिबसँग अर्को लुगा फेर्ने पैसा हुँदैन थियो होइन हामीले अब गरिबको भूमिका चाहिँ गर्नु तर लुगा चाहिँ अनि फेरिराख्नु त राम्रो देखिँदैन भन्ने हिसाबले चाहिँ त्यो पात्र नै त्यस्तै थियो भएको हुनाले पुरानै लुगाहरू प्रयोग भइरहन्थ्यो ओके ढिलो गरिन समय दिनुभयो थ्याङ्क यू सो मच फेरि पनि अर्को तपाईँको जुन प्रोग्रामको बेला छ यसै गरी गफ गरौँला हस् धन्यवाद थ्याङ्क यू